फेरि पनि आजको यस नेपाली बाइबल सर्वेमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। साथै यहाँहरू सबैजनालाई जय मसीह। प्रभुलाई धन्यवाद भएको होस्। यो समय उहाँले हाम्रो लागि उपलब्ध गराउनु भयो। हामी लगातार परमेश्वरको उपस्थितिमा बाइबल सर्वेको क्लासलाई अगाडि बढाउँदैछौँ। म आशा गर्दछु यहाँहरू सबैजनाको लागि यो एउटा उत्साहजनक क्लास हुँदैछ भनेर। अनि म पनि निकै उत्साहित छु तपाईहरूलाई यसरी सिकाउने क्रममा म आफै पनि अझै नयाँ गरी सिक्ने र परमेश्वरको वचनलाई एकचोटि फेरि एउटा गहन अध्ययन गर्ने अवसर मैले पाइरहेको छु। उहाँको नामको महिमा भएको होस्। आउनुहोस् हामी यसरी नै सँगसँगै मिलेर हामी सिक्दै प्रभुलाई नजिकबाट चिन्दै हामी अगाडि बढ्न सकौँ। हामी आजको यो क्लासको लागि पनि आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु हामी तपाईँ जीवित परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँले माथिबाट नियुक्त नगरेसम्म हामी हाम्रो बल र बुद्धिमा हाम्रो शक्तिमा कुनै पनि कुरा प्राप्त गर्न सक्दैनौँ। धन्यवाद छ प्रभु तपाईँले हामीलाई यसरी यी दिनहरूमा प्रभु तपाईँले हामीलाई आफ्नो वचनद्वारा प्रभु सिकाउँदै हुनुहुन्छ र हामीसँग बोल्दै हुनुहुन्छ। हाम्रो लागि प्रभु तपाईँको वचन सिक्न पाउनु, तपाईँको वचनलाई बुझ्न पाउनु हाम्रो लागि ठुलो सौभाग्यको कुरा हो। जसरी बितेका क्लासहरूलाई तपाईँले अगुवाई गर्नुभयो, तपाईँले सहायता गर्नुभयो, प्रभु आजको क्लासलाई पनि तपाईँको हातमा दिँदछौँ। हामीले सिक्ने हरेक विषयहरूलाई तपाईँको अगुवाईमा तपाईँको ज्ञानमा अगाडि बढ्न चाहन्छौँ। माथिबाटको बुद्धिले हामीलाई अभिषेक गर्नुहोस्, समझ खोलिदिनुहोस् पवित्र आत्मा हाम्रो। जतिजना प्रभु यसरी आफ्नो समयलाई छुट्याएर वचन सिक्नको लागि परिश्रम गर्दै हुनुहुन्छ, युट्युबमा उहाँहरू जोइन हुँदै हुनुहुन्छ, प्रत्येक प्रियहरूको लागि तपाईँको वचनद्वारा आउने आशिष म घोषणा गर्दछु। धन्यवाद छ। आउने समयमा ठुला गवाहीको निम्ति तपाईँका प्रियहरूलाई तपाईँ चलाउनुहोस्। यो क्लासको सम्पूर्ण भागलाई सुरुदेखि आखिरीसम्म तपाईँको हातमा राख्दै हामीले सिक्नुपर्ने कुराहरूमा तपाईँको अगुवाई माग्दै बिन्ती र प्रार्थना माग्दछौँ ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन। प्रभुलाई धन्यवाद भएको होस्। हामीले लगातार हितोपदेशको पुस्तक सिक्दैछौँ। अनि हितोपदेशको पुस्तकमा हामीले हेर्दै थियौँ कि राजा सोलोमनलाई कसरी प्रभुले चलाउनु भयो। उनी एउटा बुद्धिमा भरपुर भएर उनले ज्ञान र बुद्धिका कुराहरू यस पुस्तकमा लेखिएको हामीले पाएका थियौँ। उनले हर किसिमका मानिसहरूलाई, जवानहरूलाई, सबै मानिसहरूलाई र अगुवाहरूलाई, यो पङ्क्तिमा भएका व्यक्तिहरूलाई उनले सम्बोधन गरेर हितोपदेशको पुस्तक लेखेका थिए, हामीले जो हेरिसकेका छौँ। आज हामी हितोपदेशको पुस्तकको मुख्य विषयहरूलाई हेर्नेछौँ। अब यी जुन कवितात्मक शैलीमा लेखिएको पुस्तकहरू छ, अय्युब, भजन सङ्ग्रह, हितोपदेश, उपदेशक र श्रेष्ठ गीत, यो 5वटा पुस्तकमा त्यति धेरै घटनाहरू हामी पाउँदैनौँ जति हामी अरू इतिहासका पुस्तकहरूमा पाउँदछौँ। त्यस कारण त्यति धेरै यहाँ हामी के पछि के भयो भन्ने कुरा त्यति पाउँदैनौँ। एउटा टिचिङ छ, लेसनहरू त्यहाँ दिएको छ, पुस्तकको केही सेटिङ्सहरू छ, त्यसलाई हामी हेर्दैछौँ। त्यस कारण त्यो क्रममा आज हामी हितोपदेशको पुस्तकमा हामी मुख्य विषय मेगा थिम्समा हामी जानेछौँ। पहिलो चाहिँ यो पुस्तकमा भएको मेगा थिममध्ये पहिलो थिम हो द विस्डम, बुद्धिको बारेमा हामी पाउँदछ, बुद्धि। अनि हामीलाई थाहा छ परमेश्वर आफ्ना मानिसहरूलाई बुद्धिमान भएको उहाँ चाहनुहुन्छ। गड वान्ट्स द्याट हिज पिपल टु बी वाइज। परमेश्वरका मानिसहरू चाहिँ बुद्धिमानी भएको परमेश्वर चाहनुहुन्छ। किनभने जति परमेश्वरका मानिसहरू बुद्धिमान भए त्यति परमेश्वरको महिमा हुँदछ, त्यति उहाँलाई आदर पुग्दछ। आज हामी जे गर्दछौँ, जे डिसिजन लिँदछौँ, जुन व्यवहार हामी देखाउँदछौँ, जस्तो बोली हामी बोल्दछौँ, जुन काम हामी गर्दछौँ, त्यो कुराबाट नै प्रभुलाई आदर पुग्ने या उहाँलाई हामीले बदनाम गर्ने हाम्रो क्रियाकलापबाट नै हुने गर्दछ। त्यसकारण वचनले भन्दछ कि जति हामी बुद्धिमान हुन्छौँ त्यति परमेश्वर महिमित हुनुहुन्छ र उहाँ खुसी हुनुहुन्छ। त्यसकारण उहाँ के चाहनुहुन्छ
हामी मूर्ख भएको चाहनुहुन्न तर बुद्धिमान भएको उहाँ चाहनुहुन्छ। संसारमा दुई किसिमका मानिसहरूलाई हामी देख्दछौँ। पहिलो चाहिँ मूर्ख व्यक्तिलाई हामी देख्दछौँ, मूर्ख समूहलाई देख्दछौँ। अनि उनीहरूलाई मूर्ख किन भनिएको छ या मानिस किन मूर्ख बन्छ? जब मानिसहरूले परमेश्वरको भय मान्न इन्कार गर्दछन्। हिजो हामीले हेर्यौँ नि होइन, द फियर अफ द लर्ड इज द बिगिनिङ अफ विस्डम। जो व्यक्ति परमेश्वरको भय मान्छ त्यसलाई बुद्धि हुन्छ, जो व्यक्ति परमेश्वरको भय मान्दैन त्यो स्वतः मूर्ख हुँदछ। भले उसले आफूलाई बुद्धिमान सम्झोस्, भले उसलाई लागोस् कि म यति डिग्री हासिल गरेको छु, यदि ऊ प्रभुको भय नमान्ने व्यक्ति हो भने he is not a wise man, he is in foolishness, ऊ चाहिँ मूर्खतामा नै छ। त्यसमा पहिलो समूह चाहिँ यही हो जसले परमेश्वरलाई इन्कार गरेर जिउँदछन्, तिनीहरू चाहिँ मूर्ख छन्। तर दोस्रो समूह जब हामी बाइबलमा हेर्दछौँ, दोस्रो समूह they are called a wise people because they seek the face of the Lord. They want to love their God by their heart. तिनीहरू चाहिँ परमेश्वरको मुहारको खोजी गर्छन् र तिनीहरू सधैँ परमेश्वरलाई प्रेम गर्दछन्। That's why they are called to be a wise people. They are called as a wise, group. जसले परमेश्वरलाई खोज्दछ, प्रेम गर्दछ, तिनीहरू बुद्धिमान कहलाइन्छन्। किन परमेश्वरले उनीहरूलाई बुद्धि दिनुहुन्छ, परमेश्वरको भयमा उनीहरू चल्ने गर्दछ। त्यसमा परमेश्वरलाई जसले खोज्दछ उहाँले तिनीहरूलाई के दिनुहुन्छ? बुद्धि दिनुहुन्छ। अनि यो बुद्धिले हामीलाई शारीरिक जीवन, हाम्रो मानसिक जीवन, हाम्रो सामाजिक जो सोशल लाइफ हाम्रो जोडेको छ त्यो, र साथसाथै हाम्रो आत्मिक जीवनलाई पनि सही रीतिले अगाडि बढाउनलाई यो बुद्धिले हामीलाई गाइड गर्नेछ। हालेलुया। यसमा बाइबलले भन्छ, यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उहाँसँग मागोस्, ही विल ग्रान्ट, उहाँले त्यसलाई अनुमति दिनुहुनेछ। बुद्धि हाम्रो जीवनमा आओस् भनेर गॉड विल ग्रान्ट, उहाँले पर्मिसन दिनुहुनेछ। अनि त्यसपछि हामी बुद्धिमान हुनेछौँ र हाम्रो शारीरिक जीवनमा यसको आशिष मिल्नेछ। जब हामी बुद्धिमान हुन्छ हाम्रो शारीरिक जीवन राम्रो हुन्छ, हाम्रो नैतिक जीवन राम्रो हुन्छ, हाम्रो मानसिक क्षेत्रमा हामी शान्तिमा आनन्दमा रहनेछौँ र हाम्रो आत्मिक जीवन पनि यसले बलियो बनाउँदछ। त्यसमा पहिलो चाहिँ यो पुस्तकमा हामी बुद्धिको बारेमा देख्छौँ, जो चाहिँ सोलोमन राजाले पनि देखाएको छ। उनी बुद्धिमान भएको कारणले मैले तपाईँलाई बताएको थिएँ, देशले पनि आदर पायो, परमेश्वरको नाउँ पनि आदर पाएको हामी पाउँदछौँ। दोस्रो चाहिँ रिलेसनशिप्स, सम्बन्धहरू। हितोपदेशको पुस्तकले हामीलाई साथी सम्बन्धहरू, आफन्तसँगको घनिष्ठ सम्बन्धहरू, हाम्रो छिमेकीसँग हुनुपर्ने राम्रो मेलमिलापका कुराहरू र हाम्रो जो सहयोगीहरू छन्, एसिस्टेन्टहरू छन्, यस्तो सहयोगीहरूसँग पनि उचित व्यवहार देखाउनको निम्ति एउटा राम्रो एउटा स्ट्रङ रिलेसनसिप बिल्ड गर्नको निम्ति चाहिँ हितोपदेशको पुस्तकले हामीलाई शिक्षा दिन्छ। हर क्षेत्रमा जहाँ पनि जोसँग पनि सम्बन्धको विषय आउँछ एकदमै राम्रो टिचिङ हितोपदेशको पुस्तकले दिन्छ। कहीँ पनि यसले एकदमै लिबरल भएर एकदम फितलो भएर पनि दिएको छैन, कहीँ पनि यसले सम्बन्धको कुरामा एकदम एक्सट्रिमली पनि गरेको छैन। एउटा ब्यालेन्स रिलेसनसिप कसरी हामीले बिल्डअप गर्ने त्यो चाहिँ हितोपदेशको पुस्तकले बताउँदछ। अनि हाम्रो एकअर्कासँगको सम्बन्ध कसरी हामी सुमधुर बनाउन सक्छौँ या लङ लास्टिङ बनाउन सक्छौँ। धेरैजना व्यक्तिहरूलाई म देख्दछु सुरुमा धेरै अट्याचमेन्ट हुन्छ, एकदमै ओहो के न होला जस्तो गरी उनीहरू सम्बन्ध देखाउँछन्, तर केही महिनापछि उनीहरूको बिचमा बोलचाल पनि बन्द भएको हुन्छ। धेरै मैले देखेको छु। हामी कसरी हाम्रो सम्बन्धलाई कन्स्टेन्टली लगातार रूपमा अगाडि बढाउन सक्छौँ, त्यो पनि घनिष्ठतामा। हितोपदेशको पुस्तकले हामीलाई सिकाउँछ यसको लागि हामीले प्रेम, हाम्रो एउटा समर्पणता, एउटा स्याक्रिफाइस पनि त्यहाँ हुँदछ।
र एउटा उच्च स्तरीय नैतिकताको जीवन हामी एकअर्कालाई देखाउनु खाँचो छ। यदि हाम्रो रिलेसनसिपलाई हामीले स्ट्रङ बनाउने हो, लङ लास्टिङ बनाउने हो भने चाहिँ यो तीनवटा कुरा जरुरी छ। प्रेमभित्र धेरै कुरा आउँछ, सहने कुरा, क्षमा दिने कुरा, अरूलाई आदर गर्ने कुरा आउँछ। दोस्रो चाहिँ यसमा समर्पणता पनि आउँछ। कुनै पनि सम्बन्ध त्यत्तिकै माथि बढ्दैन जबसम्म हामी एकअर्कामा डेडिकेट हुँदैनौँ, अझ भनौँ सबमिट गर्दैनौँ, एकअर्काप्रति हामी आफैलाई सबमिट गर्दैनौँ, तबसम्म हाम्रो रिलेसनसिप बढ्न सक्दैन। खास गरी जुन रिलेसनसिपलाई बिगार्ने कुरा छ त्यो हो सेल्फिसनेस, स्वार्थीपना। म उसले भन्दा मैले पाउनुपर्छ, ऊ भन्दा म अघि बढ्नुपर्छ, मेरो नाम हुनुपर्छ, मलाई मेरो मसँग जति पनि हामी युज गर्दछौँ हाम्रो रिलेसनसिपमा, यु नो इट विल बी कोल्याप्स्ड, यो चाहिँ नाश हुनेछ। यदि हाम्रो सम्बन्ध बलियो बनाएर अगाडि बढ्ने हो भने मुख्य कुरा यही हो, हामीले प्रेम देखाउनै पर्छ, समर्पणता हुनैपर्छ एकअर्काप्रति। र तेस्रो चाहिँ नैतिक जुन स्ट्यान्डर्ड छ, मोरल स्ट्यान्डर्ड जुन छ, त्यो नैतिक स्ट्यान्डर्डको आयामलाई हामीले कायम गर्नुपर्दछ। भनाइ गर्छ नैतिक स्ट्यान्डर्ड भन्नाले यसलाई अब कसरी बुझौँ? अब हरेक कुरामा एउटा लेभल हुने गर्दछ, एकअर्कासँगको सम्बन्धको लेभल, कोसँग कुन सम्बन्ध गाँच्नुपर्ने हो। अब आफ्नो घरको जुन हाम्रो परिवारभित्र जुन सम्बन्ध हाम्रो हुन्छ त्यही सम्बन्ध हामी छिमेकीसँग राख्न सक्दैनौँ, मिल्दैन। आफ्नो श्रीमतीसँग या श्रीमानसँग गरिने जुन सम्बन्ध छ अथवा जुन एउटा रिलेसनसिप छ त्यो अर्काको श्रीमान या श्रीमतीसँग गर्न मिल्दैन। त्यसैले यसलाई मोरल स्ट्यान्डर्ड भन्दछ। एउटा मोरालिटीमा रहेर हाम्रो रिलेसनसिपलाई हामीले कायम गर्नुपर्दछ। कोसँग कति मैले बोल्नुपर्ने, कति व्यवहार गर्नुपर्ने भन्ने विषयमा हितोपदेशको पुस्तकले हामीलाई सिकाउँदछ। अनि तपाईलाई थाहा छ, जब परमेश्वरले हामीलाई दिनुभएको बुद्धिलाई हामी प्रयोग गर्दछौँ, त्यसले हामीलाई एउटा अनुशासित भएर हाम्रो सम्बन्धलाई अगाडि बढाउन सहायता गर्छ। यसले बुद्धि दिन्छ, यसले सिकाउँछ हामीलाई कि कसरी हामीले हाम्रो सम्बन्धलाई बलियो बनाउने भन्ने कुरा पनि परमेश्वरको बुद्धिले नै हामीलाई सिकाउँछ। अन्यथा हिजो थियो आज बिग्रिएको अवस्था हुन्छ, या आज तपाईँको राम्रो होला तर भोलि बिग्रिएको हुनसक्छ। त्यसमा प्रार्थना गर्नुहोस्। खास गरी क्रिस्चियन जीवनमा सम्बन्ध धेरै इम्पोर्टेन्ट छ। इफ यु आर इन मिनिस्ट्री फिल्ड, तपाईँ सेवकाईको क्षेत्रमा हुनुहुन्छ, इट इज मोर इम्पोर्टेन्ट। यो अझ महत्त्वपूर्ण छ एकअर्कासँग सम्बन्ध बनाइराख्नको निम्ति। मैले मेरो जीवनमा एक्सपिरियन्स गरेको कुरा, कतिपटक धेरै बिग्रने सम्बन्ध बिग्रने परिस्थितिहरू आउँछ, एकले अर्कालाई चुक्ली लगाउने कुराहरू हुन्छ, अनि एकदमै धेरै यस्ता समस्याहरू आउँछ जसले सम्बन्धलाई बिगार्न पुग्दछ। तर त्यसमा तपाईँको नै ठुलो भूमिका हुँदछ। तपाईँ यो एक्सपेक्ट गरेर नबस्नुहोस् कि पहिला त्यो व्यक्तिले आएर मसँग कुरा गरोस् या उसले पहिला क्षमा मागोस्, सरी भनोस्, उसले पहिला झुकोस् भनेर तपाईँ वेट नगर्नुहोस्। यदि बिग्रिएको छ भने म तपाईँलाई आज सल्युसन पनि बताउन चाहन्छु। तपाईले पहिला सुरु गर्नुहोस्। अनि मैले मेरो जीवनमा त्यही हो, मैले सकभर कोसिस गर्दछु हरेक व्यक्तिसँग एउटा ब्यालेन्स रिलेसनसिपलाई मेन्टेन गर्नको निम्ति। यसको मतलब यो पनि होइन कि हामी सबैलाई खुसी पार्न सक्छौँ। नो, हामी एउटा मानिस हो, हाम्रो एउटा लिमिटेसन छ, सबैलाई हामी खुसी पार्न सक्दैनौँ, तर सबैलाई दुखी पार्नुपर्छ भन्ने पनि छैन। एउटा ब्यालेन्समा। आई होप यु आर गेटिङ मी। त्यसकारण हाम्रो सम्बन्धलाई बरकरार राख्नको निम्ति चाहिँ हामीले के गर्नु पर्यो? प्रभुबाट पाएको बुद्धिमा रहेर प्रेम, समर्पणता र एउटा नैतिकताको जीवनमा हामी खडा हुनु पर्यो, देखाउनु पर्यो। अनि यो चाहिँ कन्टिन्यू रहिरहनेछ। तेस्रो, यो पुस्तकमा भएको मेगा थिम हामी देख्दछौँ स्पिच। हाम्रो बोली, हाम्रो वचन, हाम्रो वाक्यसँग पनि यो सम्बन्धित छ। स्पिच, अब जे हामी बोल्छौँ, अरूसँग हामी जे बोल्छौँ, जस्तो बोली हामीले राख्छौँ, त्यसले हाम्रो भित्रको स्वभावलाई, असली स्वभावलाई पनि प्रदर्शित गर्ने गर्दछ। कतिचोटि हामी नौटङ्की गरेर भित्र अर्कै छ बाहिर अर्कै बोल्छौँ, त्यो त अक्सर हुने गर्छ।
तर हामी जेन्युनली कुरा गर्नुपर्दा एउटा व्यक्तिको स्वभाव कस्तो छ अरूप्रति भनेर यदि तपाईँ जाँच्न चाहनुहुन्छ भने हाउ ही स्पिक्स, कसरी ऊ बोल्दछ त्यसैले नै देखाउँदछ स्वभाव कस्तो छ भन्ने कुरा। हाम्रो बोलीले नै हामीलाई प्रुफ गर्दछ कि हामी कतिको बुद्धिमान छौँ या मूर्ख छौँ। अब कसैले म बुद्धिमान भनेर छाती फुलाउँदैमा बुद्धिमान त हुँदैन, कसरी थाहा हुन्छ ऊ चाहिँ बुद्धिमान छ या मूर्ख छ भन्ने कुरा? उसको स्पिचबाट। आधा घन्टा एउटा व्यक्तिलाई बोल्न दिनुहोस्, देन यु क्यान फाइन्ड हाउ ही इज वाइज अर फुल। तपाईँले थाहा पाउनुहुन्छ मूर्ख छ कि बुद्धिमान कतिको छ भनेर। मात्र आधा घन्टा बोल्न दिनुहोस्, त्यसैबाट थाहा हुन्छ। किन बोली येशूले के भन्नुभयो, म तपाईँलाई बाइबलबाट रिलेटेड भएर भन्दैछु। येशूले भन्नुभयो जे तिम्रो मनमा छ त्यही तिमीले मुखबाट बोली पठाउँछौ। त्यहाँ स्वभाव जस्तो छ त्यही नै मुखबाट निस्केर आउने हो। त्यसमा एउटा व्यक्तिलाई बुद्धिमान र मूर्ख भनेर छुट्याउनु पर्छ भने उसको कुरा सुनिदिनुहोस्, केही गर्नु पर्दैन। जस्ट बसेर आधा घन्टा उसलाई बोल्न लगाउनुहोस्, तपाईँ सुन्नुहोस्, देन तपाईँ पोइन्टमा पुग्नुहुन्छ यो चाहिँ यो व्यक्ति रहेछ भनेर। अब बुद्धिमान हुनको निम्ति या हाम्रो बोलीमा बुद्धिपना देखाउनको निम्ति के गर्नुपर्छ त? सोल्युसन म तपाईँलाई बताउँदैछु। बुद्धिमान हुनको निम्ति या अरूप्रति हाम्रो बोलीलाई हामीले अरूलाई आशिष पुर्याउने बोली बनाउनको निम्ति याद गर्नुहोस्, हामीलाई प्रभुले जिब्रो दिनुभएको छ। यो जिब्रोले हामी 6 फुटको मानिसलाई बचाउन पनि सक्छौँ, नाश पार्न पनि सक्छौँ। यदि यो जिब्रोलाई सही रीतिले चलाइएन भने एउटा व्यक्तिको जीवनमा, परिवारमा, समाजमा आगो पनि लाग्न सक्छ। आगो भन्नाले लडाई हुन सक्छ। तर इफ यु आर युजिङ योर टङ इन गुड म्यानर, देन यु विल बिल्ड द नेसन, यु विल बिल्ड द फ्यामिली, यु विल बिल्ड योर ओन लाइफ। तपाईँ आफ्नै जीवनलाई, परिवारलाई, राष्ट्रलाई समेत तपाईँ बनाउन सक्नुहुन्छ। इफ यु नो युज टु हाउ टु स्पिक, हाउ टु युज योर टङ, इफ यु हेभ द्याट काइन्ड अफ विस्डम, तपाईँले बनाउन सक्नुहुन्छ। अब यदि हामी बुद्धिमान बोली बोल्ने हो भने एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, त्यो हो सेल्फ कन्ट्रोल। यस, सेल्फ कन्ट्रोल, आत्मा नियन्त्रण। इट इज भेरी मोस्ट इम्पोर्टेन्ट फ्रुट अफ द होली स्पिरिट फर आवर लाइफ। यो हाम्रो जीवनको लागि एकदमै महत्त्वपूर्ण पवित्र आत्माको फल हो। यदि हामी बोलीलाई अरूको आशिषको निम्ति चलाउन चाहन्छौँ भने चाहिँ हामीले आत्मा संयमलाई स्वीकार गर्नै पर्दछ। अन्यथा तपाईलाई थाहै छ कस्तो कस्तो सामना हामीले गर्नुपर्छ, कस्तो कस्तो व्यक्तिलाई हामीले समूहलाई फेस गर्नुपर्छ। अक्सर हामीले फेस गर्ने समूह र मानिसहरू चाहिँ हामीलाई चिड्याउने प्रकारको हुन्छ, हामीलाई रिसमा, एउटा हाई टेम्परमा लिएर जाने तपाईले देख्नुहुन्छ। अहिलेको परिस्थिति यस्तो छ, हामी अत्यन्तै हाई टेम्परमा पुग्ने गर्दछौँ। अनि त्यो बेलामा यदि तपाईले सेल्फ कन्ट्रोललाई लुज गर्नुभयो भने, गुमाउनु भयो भने तपाईले सम्बन्ध बिगाड्नुहुन्छ। तपाईको मुखबाट तपाईले के बोली पठाउनुहुन्छ थाहा छैन। भनिन्छ तुफान जो आँधी बेहेरी आउँछ, आँधी बेहेरी र रिसले मा बोलेको कुरा एउटै हो रे। आँधी बेहेरीले पनि के नाश गर्यो तुरुन्त थाहा हुँदैन, तर आँधी बेहेरी गइसकेपछि थाहा हुन्छ त्यहाँ त यो घर थियो, त्यहाँ त रुख थियो, त्यो त उखाडेछ, त्यहाँ त यति धेरै क्षति पुगेछ भनेर आँधी बेहेरी आइसकेपछि केही घन्टापछि थाहा हुन्छ। त्यस्तै रिस पनि हो। रिस उठिन्छ केही पनि थाहा हुँदैन, कसलाईले के भन्यो, के मार्यो, कतिलाई मारिसकेको हुन्छ। अहिले देशको बीचमा युद्ध हुने कुराहरू हामी देख्छौँ। किन यो हुँदैछ? एउटा देशले त आत्मसंयम लिन सक्थ्यो नि। नो, दुवै देश त भन्दा म के कम, मेरो सेना यति छ, मेरो हतियार यस्तो छ, त मलाई हेप्ने, त मलाई सन्काउने, यस्तो प्रकारको कुराहरूमा टक्राउ हुँदाखेरि त्यहाँ धेरै क्षति हुने गर्दछ। अन्तमा क्षति कसको? अर्काको होइन, आफ्नै क्षति हुन्छ।
युद्धमा कहिले पनि एकतर्फी मात्र हार हुँदैन, दुवैतर्फ नोक्सान भएकै हुन्छ। भले एउटा देशले जितोस् तर पनि नोक्सान त उनीहरूको छ नि, किनभने त्यो सेनालाई या त्यो बललाई त्यो रुपियाँलाई सही ठाउँमा विकासको कुरामा लगाउन सक्थ्यो, तर अहिले युद्धको लागि लगाउनु पर्ने अवस्था छ। तपाईँ बुझ्दै हुनुहुन्छ म के भन्दैछु? यदि रिसलाई साम्य गर्न सकिएन भने त्यसले धेरै ठुलो दुर्घटना ल्याउँछ। भनिन्छ सम्बन्ध बनाउनको निम्ति वर्षौं लाग्छ, तर सम्बन्ध बिगार्नको निम्ति 1 मिनेट काफी छ। A single minute is enough to destroy your relationship, which is, built by many years. तपाईको बिग्रेको राम्रो सम्बन्धलाई, वर्षौंदेखि राम्रो भएको सम्बन्धलाई 1 मिनेट काफी छ, यदि तपाईले आफैलाई सेल्फ कन्ट्रोल राख्नु भएन भने। पेपरमा आजकल पढ्दाखेरि आउँछ धेरै ठाउँमा श्रीमानले श्रीमतीलाई मारिदियो रे, छोराछोरीलाई मार्यो रे, रिलेसनशिपमा भाइ बन्धुलाई मार्यो रे, फलानुले फलानुलाई मार्यो रे। किन यो सबै हुन्छ? आफ्नै परिवारभित्र कसरी एउटा व्यक्तिले हत्या गर्न सक्छ? रिस, उनीहरूले रिसलाई कन्ट्रोल गर्न सकेन। त्यसकारणले गर्दाखेरि हाम्रो बोली, म तपाईलाई धेरै गहिरो कुरातिर लिएर गएँ, हाम्रो बोली बुद्धिमान बनाउन, बोलीमा बुद्धि देखाउनलाई चाहिँ सेल्फ कन्ट्रोल अत्यन्तै जरुरी छ। अनि यो चाहिँ पवित्र आत्माको 9 फल मध्ये एउटा फल हो। गलाती 5 को 22 र 23 पदमा पढ्नुभयो भने त्यहाँ पवित्र आत्माको 9 वटा फलहरूको बारेमा बताइएको छ, जसमध्ये अन्तिममा भनिएको छ आत्मा संयम। आत्मा संयम भने आफैलाई नियन्त्रण गर्न सक्ने खुबी हो। हामी कतिलाई खुबी नियन्त्रण गर्न सक्छौँ? हाम्रो अधीनमा धेरै कुराहरू हुन सक्छ, तर के तपाईँ आफैलाई नियन्त्रण गर्न सक्नुहुन्छ? द्याट इज अ बिग क्वेसन फर यु। यदि हामी आफैलाई नियन्त्रण गर्न सक्दैनौँ भने अन्तमा रिसले हामीलाई नियन्त्रण गर्नेछ र हामी बर्बाद हुनेछौँ, सबै कुरा तहस नहस गर्नेछ। त्यसमा तेस्रो मुख्य थीम यो पुस्तकको बोली, स्पिचको बारेमा पाउँछ। चौथो, काम, वर्क। हामी जे गर्छौँ, जुन काम हामी गर्दछौँ, त्यसको अन्तिम नियन्त्रक चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। तपाईँ बुझ्दै हुनुहुन्छ? हाम्रो काममा हामीलाई रिवार्ड दिनुपर्ने हो कि हाम्रो कामलाई स्थिरता दिनुपर्ने हो कि, यो सबैको फैसला चाहिँ माथिबाट हुने गर्दछ। त्यसमा परमेश्वर चाहनुहुन्छ जुन काम हामीले पाएका छौँ, माथिबाट जिम्मा पाएका छौँ, जुन ठाउँमा हामीलाई प्रभुले राख्नु भएको छ, त्यसमा हामी क्रियाशील हुनु खाँचो छ। क्रियाशील भन्नाले हामी जागरिलो भएर, एकदमै लगनशील भएर काम गर्नु खाँचो छ। धेरै पटक हामी आजको मण्डलीहरूले यो गल्ती गरी पठाउँछ, कामलाई सेपरेट गर्ने गर्दछ। भनाइको अर्थ यो मेरो स्पिरिचुअल काम, यो मेरो सेकुलर काम हो। त्यो छैन। बाइबललाई जब तपाईँ राम्रोसँग बुझ्नुहुन्छ, मैले बाइबलमा पढ्दाखेरि सेकुलर र स्पिरिचुअल वर्क केही पनि छैन। परमेश्वरले हरेक व्यक्तिलाई अलग अलग काम दिनुभएको छ। द्याट इज अ स्पिरिचुअल वर्क। तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ आत्मिक व्यक्ति हो। यदि तपाईँ मिलिटरीमा हुनुहुन्छ, यु आर ए स्पिरिचुअल पर्सन ओभर देयर। तपाईको काम आत्मिक काम हो। यसलाई तपाईँ यो मेरो सेकुलर काम भनेर नसोच्नुहोस्, किनभने तपाईँ त्यही काम गरेर प्रभुको सेवकाईमा सपोर्ट गर्दै हुनुहुन्छ। इफ यु आर इन बिजनेस फिल्ड, यु आर अ बिजनेसम्यान, यु आर ए स्पिरिचुअल वान। योर बिजनेस इज स्पिरिचुअल वर्क। जस्ट बी अ फेथफुल इन योर वर्क। तपाईको काममा तपाईँ विश्वासयोग्य हुनुहोस्, त्यो आत्मिक काम हो। यदि तपाईँ सेवकाईमा हुनुहुन्छ, obviously that is a spiritual work, त्यो पनि आत्मिक काम हो। तर यसको मतलब यो होइन कि सेवकाई गर्ने कुरा मात्र आत्मिक हो, अरू व्यापार गर्ने, जब गर्ने, कुनै कृषि काम गर्ने यो सबै अनात्मिक या सांसारिक भनेर सोच्नु गलत हो। त्यसैले समस्या ल्याउँछ तपाईको र मेरो जीवनमा। तपाईँ सोच्नुहोस्, यदि सबैजना पास्टर मात्रै भए, सेवकाई मात्रै गर्ने भयो भने कसरी चल्न सक्छ? उनीहरूलाई सपोर्ट गर्ने को हुन्छ? परमेश्वरले हरेक व्यक्तिलाई जहाँ राख्नु भएको छ, सायद तपाईँ टिचर हुनुहुन्छ, सायद तपाईँ वर्कर हुनुहुन्छ, सायद तपाईँ इम्प्लोइ हुनुहुन्छ, जोसुकै होस्, जुनसुकै फिल्डमा होस्,
यो चाहिँ ध्यान दिनुपर्छ कि त्यो कामले प्रभुको विरोध गर्नु भएन, प्रभुको जुन वचनको खिलाफमा हुनु भएन, 2 नम्बरी हुनु भएन। यदि त्योभन्दा बाहिरको शुद्धतामा तपाईँ काम गर्दै हुनुहुन्छ भने त्यो आत्मिक फिल्ड हो। तपाईँले यो विषयमा बुझ्नु होला। यदि अझै कन्फ्युज छ भने तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ, म जवाब दिनेछु। वैसे धेरैजनाको प्रश्न आइरहेको छ अनि म खुसी छु तपाईँहरूको प्रश्नको उत्तर दिन पाउँदा। र कतिचोटि अलिकति ढिला त हुन्छ, माफ गर्नु होला, मेरो समयको अलि व्यस्तता छ। आजकल धेरै अनलाइन मिटिङहरूमा व्यस्त भएको कारणले समय मिलाउन गाह्रो छ। तर पनि तपाईँ प्रश्न गर्नुहोस् मेसेन्जरमा या जहाँ पनि तपाईँ छोड्नुहोस्, जरुर म तपाईँलाई रिप्लाई गर्नेछु। विथिन अ विक, हप्ताभित्रमा त्यसलाई रिप्लाई गर्ने कोसिस गर्नेछु। त्यसमा मैले तपाईँलाई भन्दैछु, प्रभुले जुन ठाउँमा तपाईँलाई राख्नुभएको छ त्यो तपाईँको मिसन फिल्ड हो। त्यसमा विश्वासयोग्य हुनुहोस् र कोसिस गर्नुहोस् त्यो कामबाट तपाईँ कसरी प्रभुको राज्यलाई अगाडि बढाउन सक्नुहुन्छ, कसरी प्रभुको दासहरूलाई साथ दिन सक्नुहुन्छ, सपोर्ट गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले सोच्नुहोस्। तपाईँले कमाउने कुराहरूबाट केवल तपाईँको लागि मात्रै भयो भने फेरि त्यसले चाहिँ तपाईँलाई नुकसानतिर, बर्बादीतिर पनि लिएर जान सक्दछ। तपाईँलाई मूर्खताको कामहरूमा या स्वार्थीपनातिर डोर्याउन सक्दछ। हामी जहाँ छौँ सेवकाईमा छौँ। हालेलुया। अब परमेश्वर चाहनुहुन्छ हामीले पाएको कामहरूलाई अगाडि बढाउनको निम्ति उहाँले हामीलाई दान र वरदान पनि स्किल्सहरू दिनुभएको छ। 2-3 प्रकारको स्किल्सहरू हुने गर्दछ, वरदान ट्यालेन्ट्स हुने गर्छ। एउटा चाहिँ बाई बर्थ, जन्मदेखि नै हामीमा केही खुबी हुने गर्छ। कसैलाई राम्रो बोल्न सक्ने खुबी जन्मैदेखि छ, उसले काहीँ सिकेर आएको होइन। कसैलाई राम्रो गाउन सक्ने खुबी उसमा हुन्छ, कसैलाई राम्रोसँग काउन्सेलिङ गर्न सक्ने खुबी हुन्छ बाई बर्थ। ओके, त्यसलाई तपाईँले युटिलाइज गर्नु पर्यो। दोस्रो वरदान कसरी बन्दछ, ट्यालेन्ट कसरी आउँछ? बाई प्र्याक्टिस। जब हामी कुनै कुराको लक्ष्य लिएर प्र्याक्टिस गर्छौँ अटोमेटिकली त्यो हुँदछ। अङ्ग्रेजीमा भनिन्छ प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट। अभ्यासले नै एउटा मान्छेलाई सिद्ध बनाउँदछ। यदि तपाईँ कुनै कुरामा कमजोर हुनुहुन्छ, लक्ष्य लिनुहोस्, प्र्याक्टिस गर्न सुरु गर्नुहोस्, एन्ड यु विल बी पर्फेक्ट इन 1 डे। तपाईँ एक दिन पर्फेक्ट हुनुहुन्छ, सिद्ध हुनुहुनेछ। विदाउट प्र्याक्टिस केही पनि कुरा सफल हुन सक्दैन। अनि तेस्रो वरदान हामी कसरी पाउँछौँ? इट इज गिभन बाई द होली स्पिरिट। जब पवित्र आत्मा हामीमा वास गर्नुहुन्छ उहाँले हामीलाई त्यो कामको निम्ति खुबी पनि दिनुहुन्छ। हालेलुया। तपाईँ बुझ्दै हुनुहुन्छ? हामीलाई प्रभुले दिनुभएको कामहरूलाई अगाडि बढाउनको निम्ति उहाँले हामीलाई दान र वरदान दिनुभएको छ। त्यसलाई प्रयोग गरेर हाम्रो कामलाई हामी अझ उच्च स्तरीय बनाउन सक्छौँ, त्यसमा हामी अगाडि बढ्न सक्छौँ र त्योद्वारा प्रभुको महिमा हुनेछ। आखिरी मेगा थिम छ हितोपदेशको पुस्तकमा, त्यो हो सक्सेसेस, सफलताहरू, दि अचिभमेन्ट्स, उपलब्धिहरूको बारेमा हामी देख्दछौँ। आज संसारको र परमेश्वरको वचनले सिकाउने सफलताको विषयमा केही डिफरेन्स छ। देयर इज अ बिग डिफरेन्स। त्यहाँ धेरै ठुलो फरक छ। संसारका मानिसहरू या संसारको संसारको सिद्धान्त अनुसार सफलता भनेको चाहिँ पैसा कमाउनु र नाम कमाउनु। इट इज अल अबाउट मनी एन्ड फेम। प्रसिद्ध हुनु र पैसा कमाउनु नै सफलता हो भनेर संसारले परिभाषा गर्दछ। तर परमेश्वरको दृष्टिकोणमा सफलता भनेको के हो? राम्रो आदरको योग्य जीवन बन्नु, नैतिकवान व्यक्ति बन्नु र आत्मिक भक्तिको जीवन जिउनु। द्याट इज कल्ड अ सक्सेस इन द भ्युज अफ बाइबल। बाइबलको दृष्टिकोणमा सफलता भनेकै यही हो। सफलता, एउटा व्यक्ति सफल छ भन्ने कुराको अर्थमा आउँछ उसले कति कमायो या उसको कतिवटा चर्च छ यो पनि हुँदैन। तर यो छ कि उसलाई मानिसहरूले कतिको आदर गर्छन्, कतिको आदरको योग्य जीवन छ उसको, कतिको ऊ चाहिँ आत्मिक रूपमा प्रभुमा समर्पित छ, कतिको उसको मोरल लाइफ ठिक छ। यही हो सफलताको कुञ्जी भनेकै, परमेश्वरले हेर्ने कुञ्जी या नाप्ने तौल भनेको। तर संसारले त्यही भन्दछ, पैसा हुनु पर्यो
राम्रो ठाउँमा घर हुनु पर्यो, जग्गा जमिन हुनु पर्यो, एउटा एकदमै लग्जरियस लाइफ हुनु पर्यो, सबैले नाम चिन्नु पर्यो, नेम एन्ड फेम हैन, एकदमै नाम र प्रसिद्धता हुनु पर्यो। द्याट इज अ सक्सेसफुल लाइफ। द वर्ल्ड थिङ्क्स अबाउट सक्सेस, बट बाइबल थिङ्क्स समथिङ डिफरेन्स देन वर्ल्ड्स। अब बाइबलले किन यो कुरालाई सफलता भने, एउटा नैतिकवान जीवन, एउटा आत्मिक भक्तिको जीवन, एउटा आदरको योग्य जीवन, किनभने पैसा, नाम र फेम यो चाहिँ इट इज नट अ पर्मानेन्टली यो चाहिँ लगातार रहँदैन। यो चाहिँ आज छ, भोलि यो नाश भएर जान्छ। यो कुनै पनि कुरा लगातार छैन। तपाईले सुन्नुभएको छ अहिलेसम्म कुनै धनी मानिसको धन सधैँभरि रहिरह्यो भनेर। जतिसुकै बिल्डिङ होस्, मैले हिजो पनि भने एउटा सानो भूकम्प आयो भने त्यो त्यहीँ कोल्याप्स हुँदछ। जतिसुकै धनवान व्यक्ति होस्, अब अहिले नै हामी देख्छौँ सानो एउटा कोरोना, एउटा कीटाणु त, एउटा भाइरस त हो। एउटा भाइरसले एउटा धनी व्यक्तिलाई, कति नाम चलेको किन नहोस्, खतम गरिदिन्छ। कतिवटा देशको मन्त्रीहरू समेत मरिसकेका छन्। एकदमै उग्र अग्रपङ्क्तिमा भएका व्यक्तिहरू खतम भइसकेको छ। त्यसकारण हामीले, संसारले जुन कुरालाई सफलताको परिभाषा दिएको छ त्यो क्षणिक छ। यो आज छ, भोलि नाश हुन्छ। अनि त्यसलाई बाइबलले सफल भन्दैन। तर बाइबलले सफल त्यही भन्दछ जो चाहिँ परमेश्वरको सम्बन्धबाट या परमेश्वरको सम्बन्धसँग जोडेका कुराहरू छ, त्यही नै सफलता हो। किनभने त्यो रहिरहन्छ। जुन कुरा पर्मानेन्टली रहिरहन्छ त्यही नै सफलता हो प्रिय, बाइबलको शिक्षा अनुसार। अनि बाइबलले के भन्छ? परमेश्वरको सम्बन्धमा रहेर गरेको कुरादेखि बाहेक सबै कुरा एक दिन नाश भएर जानेछ। इट विल बी पेरिसेबल, इट विल बी पेरिस्ड। यो नाश हुनेछ, नाशवान छ। तर जुन कुरा परमेश्वरसँग जोडिएको छ, which is related with God, it will be remained forever. यो लगातार रहिरहनेछ, अनन्तको लागि रहनेछ। अनि बाइबलले यही भन्छ कि हामी यदि प्रभुलाई चिन्दछौँ, प्रभुमा रहेर जीवन व्यतीत गर्दछौँ, प्रभुमा रहेर परिश्रम गर्दछौँ भने यो व्यर्थ जाने छैन, यो अन्तसम्म रहिरहनेछ। हामी एक दिन स्वर्ग उठाइ लगिनेछौँ र हामीले गरेका असल कामहरू भन्नाले प्रभुमा रहेर गरेका, प्रभुको सम्बन्धसँग रहेर गरेका कामहरू पनि हामी पछि पछि लाग्नेछौँ। तर यदि हामी प्रभुभन्दा बाहिर जेसुकै यहाँ जम्मा गरौँ, त्यो सबै कुरा एक दिन आगोमा जलेर नष्ट हुनेछ। त्यसकारण आज तपाईँ र म के को पछि लागेका छौँ? कुन सफलताको पछि लागेका छौँ? दुईटा सफलता मैले तपाईँको अगाडि ल्याएँ। एउटा चाहिँ संसारले एक्सप्लेन गरेको सफलता, अर्को चाहिँ परमेश्वरको भ्यूमा भएको सफलता। हुन पाओस् हामी मसीही, हामी क्रिस्चियनहरूको आँखा खुल्न सकोस्। हामी संसार जतातिर भाग्दैछ त्यता होइन, तर हामी चाहिँ परमेश्वरले राख्नुभएको त्यो सफलतातिर हामी बढ्न सकेका हौँ। हामी आफैलाई बनाउन सकौँ, त्यही हो सफल जीवन भनेकै। हामी आफू बनेका छैनौँ, जेसुकै हासिल गरौँ केही फाइदा छैन। येशूले त्यही भन्नुभयो, एउटा व्यक्तिले सारा जगतलाई हात पारेर पनि अन्तमा आफ्नो प्राण गुमायो भने त्यसको लागि के लाभ हुन्छ र? अनि आज धेरै क्रिस्चियनहरूको जीवन हेर्दा यही हामी देख्दछौँ। क्रिस्चियन त हो, उनीहरू बाइबल त बोक्दैछन्, तर उनीहरूको मकसद पनि संसारको रेसमा उनीहरू लागिरहेको छ। संसारको कुराहरू हासिल गर्नको लागि उनीहरू मरिमेटेको छ। प्रिय, आज अन्तमा एउटा क्वेसन तपाईँलाई छोडेर म यसलाई बन्द गर्न चाहन्छु। तपाईँ संसारले चिनाएको सफलतालाई हासिल गर्न दौडिँदै हुनुहुन्छ या परमेश्वरले देखाउनु भएको सफलतालाई प्राप्त गर्न तपाईँ लाग्दै हुनुहुन्छ? डिसिजन इज योर्स। निर्णय तपाईँको हातमा छ। आजको क्लासबाट प्रभुले हामी सबैलाई आशिष गर्नुभएको होस्। हामी भोलिको दिनमा फेरि अझ अगाडि बढ्नेछौँ। तबसम्मको लागि प्रभुले यहाँहरू सबैलाई आशिष गर्नुभएको होस्। जय मसीह।